नेपाल र चीन बीच यातायात र पारवहन सम्बन्धी प्रोटोकल कार्यान्वयनमा सम्झौता। चीनका समुद्री बन्दरगाह प्रयोग गर्ने नेपाललाई बाटो खोल्यो। 17 अर्ब रुपियाँ अनुदान दिने। सरकारी जमिन भएको जान्दा जान्दै पनि बालुवाटार जग्गा प्रकरणमा गैर आवासीय नेपाली सङ्घको समेत संलग्नता भेटियो। अधिकार सम्पन्न स्थानीय सरकार गठन भए पनि आफ्नै तजविजीमा खर्च गर्ने बजेट बढाउन सांसदहरू सक्रिय। मुलुकको समृद्धि र विकासको नारा दिएको सरकारले महत्त्वपूर्ण समय खेर फालेको प्रमुख प्रतिपक्षी कांग्रेसको आरोप। इराकी सहर बगदादमा भएको आक्रमणको बदला स्वरूप श्रीलङ्कामा बम विस्फोट गराएको इस्लामिक स्टेट आइएस नेता अल बगदादीको भनाई। र आइपिएलको पछिल्लो खेलमा हैदराबादद्वारा पन्जाब 45 रनले पराजित। प्लेअफ पुग्ने पन्जाबको सम्भावना कमजोर। नमस्कार, कान्ति टारीबाट सुरज र तेजेन्द्रको समाचार अब विस्तारमा। नेपाल र चीन बीच यातायात र पारवहन सम्बन्धी प्रोटोकल कार्यान्वयनमा सम्झौता भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको राजकीय चीन भ्रमणका क्रममा भएको सम्झौतामा नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र चीनका यातायात मन्त्री ली स्याओफङले हस्ताक्षर गर्नुभएको हो। प्रोटोकलमा हस्ताक्षर भएसँगै नेपालले चीनका समुद्री बन्दरगाह प्रयोग गर्न पाउने बाटो खुलेको छ। अहिलेसम्म समुद्री पहुँचमा नेपाल भारतसँग निर्भर रहँदै आएको छ। 4 वर्ष अघि दक्षिणी अमेरिकी छिमेकी भारतले नाकाबन्दी थोपरेपछि नेपालले उत्तरी छिमेकीसँग नाका खोल्न पहल गरेको थियो। नेपालले ढिला गरी तयार पारेको प्रोटोकलमा हस्ताक्षर भएको हो। प्रोटोकलमा हस्ताक्षरपछि भ्रमण दलका सदस्य एवं युवा नेता योगेश भट्टराईले व्यापार तथा पारवहनका लागि चिनिया बन्दरगाह प्रयोग गर्दै तेस्रो विश्वसँग सम्बन्ध स्थापित गर्ने हैसियत नेपालको बनेको प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, राष्ट्रपति भण्डारीको भ्रमणलाई चीनले निकै महत्त्व दिएको पाइयो। नेपालमा स्थिर र बलियो सरकार बनेका बेला चीनले यसलाई एउटा बलियो साझेदारी देखाउने अवसरका रूपमा लिएको हुनुपर्छ। 17 वर्षदेखि चीनमा रहेर काम गर्दै आएका गैर आवासीय नेपाली सङ्घ चीनका पूर्व अध्यक्ष हिमालय सीमापार व्यापार सङ्घका सदस्य एवं वाङतोङ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष सञ्जय चेतवानीले पारवहन प्रोटोकलमा हस्ताक्षरले नेपाली अर्थतन्त्रमा विकासको नयाँ ढोका खोलेको बताउनुभयो। राष्ट्रपति भण्डारीको भ्रमणकै क्रममा चीनको सहयोगमा निर्मित परियोजनाको पुनः मर्मत तथा सुदृढीकरणको लागि अनुदान सहायता सम्बन्धी प्रमाण आदान प्रदान समेत भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र चिनिया वाणिज्य मन्त्री चोङ साङले प्रमाणपत्रमा हस्ताक्षर गर्नुभएको र सो प्रमाणपत्र आदान प्रदान गर्नुभएको हो। यस्तै आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी सम्झौता पनि भएको छ। नेपालका तर्फबाट वाणिज्य मन्त्रालयका सचिव लालशङ्कर घिमिरे र चीनका तर्फबाट चीन अन्तर्राष्ट्रिय विकास सहकार्य एजेन्सीका अध्यक्ष वाङ स्याउथोले हस्ताक्षर गर्नुभएको छ। नेपालको उत्तरी क्षेत्रमा जनजीविकाका क्षेत्रमा सुदृढ सहायता सबल बनाउने बारे एउटा बैठक म्यान्युट पनि गरिएको छ। नेपालका वाणिज्य सचिव घिमिरे र चीन अन्तर्राष्ट्रिय विकास सहकार्य एजेन्सीका अध्यक्ष वाङ स्याउथाओ बीच बैठक भएको हो। चीनले भन्सार प्रशासन र नेपालको वाणिज्य मन्त्रालय अन्तर्गत भन्सार विभागबीच सहकार्य तथा मैत्रीपूर्ण प्रशासनिक सहायताका विषयमा सम्झौता भएको छ। यसमा नेपालका तर्फबाट वाणिज्य मन्त्रालयका सचिव घिमिरे र नेपालका लागि चिनिया राजदूत हो याङसीले हस्ताक्षर गर्नुभएको छ। नेपाल गुणस्तर तथा नापतोल विभाग र मानकीकरण प्रशासन नेपालबीच चीनबीच मानकीकरण सहायता सम्बन्धी समझदारी भयो। नेपालमा गणतन्त्र स्थापना भएको 1 दशकपछि चीनले नेपाली राष्ट्रपतिलाई बेजिङमा रातो कार्पेट ओछ्याएको छ। दोस्रो BRI बेल्ट एन्ड रोड इनिसिएटिभ सम्मेलनमा सहभागी हुने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीका लागि चीनले राजकीय भ्रमणको चाँजो मिलाएको हो। चीनले संसारको ध्यानाकर्षण हुने गरी बेजिङ केन्द्रबिन्दु पारेर आयोजना गरेको दोस्रो BRI सम्मेलनमा भाग लिनका लागि 3 दर्जन देशका राष्ट्र तथा सरकार प्रमुख उपस्थित थिए। तीमध्ये राष्ट्रपति भण्डारी लगायत केही राष्ट्र प्रमुखहरूले पनि चीनको राजकीय सम्मान थापेका हुन्। नेपालका सन्दर्भमा राजकीय भ्रमणलाई प्रतिष्ठाको विषय मानिन्छ। राष्ट्रपति भण्डारीलाई काठमाडौँबाट सियान अवतरण गर्ने बित्तिकै उपगभर्नर र सियानबाट बेजिङ अवतरण गर्ने बित्तिकै उप परराष्ट्र मन्त्री खोङ हुआन योले स्वागत गर्नुभएको थियो र ग्रेट हल अफ द पिपल्समा चीनका शक्तिशाली नेता राष्ट्रपति सी जिनपिङले नेपालका राष्ट्रपतिको स्वागत गर्नुभएको थियो। राष्ट्रपति भण्डारीको पल्लो शान्ति प्रान्तको सियान तिब्बत भ्रमण गर्ने इच्छा चीनले पूरा गरिदिँदैछ। नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले पनि चीन भ्रमण गर्नुभएको थियो। उहाँले सन् 2010 अक्टोबरमा साङ्घाई एक्सपो र सन् 2015 को मार्चमा पोआउ फोरममा भाग लिनुभएको थियो, तर राजकीय भ्रमणको अवसर भने पाउनु भएन। यादवको राजकीय पृष्ठभूमि कांग्रेसको थियो। दोस्रो राष्ट्रपति भण्डारीको राजनीतिक पृष्ठभूमिबारे चीन अनभिज्ञ थिएन। यति हुँदाहुँदै पनि चीनले ढिला गरी राजकीय भ्रमण गराएको हो।
चीनसँगको व्यापार तथा पारवहन प्रोटोकलमा हस्ताक्षरले नेपालको उत्तरी ढोका खोलेको छ। प्रोटोकल अनुसार नेपालले चीनका 3 सुक्खा र 4 सामुद्रिक बन्दरगाह प्रयोग गर्ने गरी तेस्रो मुलुकबाट सामान आयात र ती देशमा निर्यात गर्न सक्छ। चीनका लागि नेपालका पूर्व राजदूत राजेश्वर आचार्यले भन्नुभयो, मुलुक वर्षौंदेखि भारतसँगको एकल निर्भरतामा चल्दै आएको थियो। प्रोटोकलमा हस्ताक्षर भएसँगै नेपालले चीन हुँदै विश्वका सबै देशसँग सम्बन्ध कायम गर्न सक्ने बाटो कानुनी रूपमै खुल्ला भएको छ। आचार्यले सम्झौता भएको नेपालको स्वाभिमान बढाउने र सार्वभौमिकता जोगाउन कोसेढुङ्गा भएको बताउनुभयो। उहाँले भन्नुभयो, यसको महत्त्व ज्यादै छ। वर्ष अघि म राजदूत भएका बखत चीनसँग व्यापार सम्झौता गर्ने पहल भएको थियो। मस्यौदा पनि बनेको थियो, तर नेपालले त्यतिखेर हिम्मत गर्न सकेन। अहिले हिम्मतका साथ सम्झौता गरी प्रोटोकलमा हस्ताक्षर गरेको देख्दा खुसी लागेको छ। दुई व्यक्तिबीच भएको सम्झौतामा तमसुक वा करार पत्रको कानुनी महत्त्व भए जस्तै दुई मुलुकबीच भएको सम्झौतामा प्रोटोकलको निकै महत्त्व हुन्छ। यसमा हस्ताक्षर गरिसकेपछि सम्झौतामा बाँधिएका मुलुक पछि हट्न पाउँदैन। पारवहनमा नेपाल भारतसँग मात्रै निर्भर हुँदा 2027, 2045 र 2072 गरी 3 पटक नाकाबन्दीको शिकार भइसकेको छ। सरकारले हालै पारित गरेको राष्ट्रिय सुरक्षा नीतिमा भारतको नाकाबन्दीलाई राष्ट्रिय खतरा भन्दै त्यसबाट उम्कन चीनसँग सहकार्य गर्नुपर्ने उल्लेख थियो। बालुवाटार जग्गा प्रकरणमा गैर आवासीय नेपाली संघ एनआरएनएको समेत संलग्नता भेटिएको छ। सरकारी जग्गा विवादास्पद ढङ्गले व्यक्तिका नाममा दर्ता भएको थाहा पाउँदै पनि एनआरएनका केही पदाधिकारीले जबरजस्ती खरिद गरेको भेटिएको हो। बालुवाटारको जग्गाबारे जानकारीका स्थानीयले भने गैर आवासीय नेपाली संघका पदाधिकारीले जग्गा खरिदका लागि छलफल र गृह कार्य गरेको थाहा पाउनासाथ हामीले यो सरकारी जग्गा हो, नकिन्नुहोस्, पछि विवाद आउँछ भनेर सम्झाएका थियौं। त्यतिले समेत विश्वास नहोला भनेर आवश्यक कागजात र अन्य विवरण बुझाएका थियौं, तर जबरजस्ती किनेरै छाडे। जग्गाको कागजपत्रबारे प्रश्न उठेपछि एनआरएनका पदाधिकारीले वरिष्ठ अधिवक्ता लोकभक्त राणालाई कागजात देखाएका थिए। उहाँले ग्रिन सिग्नल दिएपछि जग्गा खरिद भएको एनआरएनका एक पदाधिकारीले बताएका छन्। जग्गा खरिद प्रक्रियामा एनआरएनका तत्कालीन अध्यक्ष शेष घले सहित उपाध्यक्ष भवन भट्ट र गैर आवासीय नेपाली सोनम लामा लगायत सक्रिय भएको स्रोतले बताएको छ। सत्तारूढ नेकपा सचिवालयको अनौपचारिक बैठकमा बालुवाटारको सरकारी जग्गा अतिक्रमणबारे पार्टीको धारणा प्रष्ट पार्न नेताहरूले आग्रह गरेका छन्। सरकारको नीति तथा कार्यक्रमका विषयमा छलफल गर्न हिजो बसेको बैठकमा सचिवालय सदस्य एवं रक्षा मन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री र प्रधान न्यायाधीश निवासभित्रको जग्गा समेत व्यक्तिको नाममा छ भनी सार्वजनिक भइसकेको सत्य हो कि होइन भनी प्रश्न गर्नुभएको थियो। उहाँले बालुवाटार जग्गा प्रकरणमा पार्टी महासचिव विष्णु पौडेलको समेत नाम मुछिएको र यसैमा जोडेर नेकपालाई बदनाम गर्ने प्रयास भइरहेको बताउनुभयो। पोखरेलको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने, जग्गा प्रकरणमा पौडेल एक्लै पर्नुभयो, हामी यसमा बोलेका छैनौं। के भयो के हो यथार्थ बाहिर आउनु पर्यो। पार्टी प्रष्ट भएर हामीले बोल्नु पर्यो, पार्टीलाई बदनाम हुन दिनु भएन। प्रत्युत्तरमा प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओली सरकारले अतिक्रमित जग्गा रोक्का राखी छानबिन गरिरहेको बताउनुभयो। ओलीले भन्नुभयो, यस्तो विषयमा त्यतिकै बोल्न मिल्दैन, सरकारले काम गरिरहेको छ। आरोप लाग्ने बित्तिकै पौडेललाई सरकारले निर्दोष भन्दा गलत सन्देश जान्छ। सरकार र पार्टीले प्रमाण र यथार्थ कुरा जुटाएर बोल्नुपर्छ। ओलीले भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले बालुवाटारमा पौडेलको जग्गा भएको विषयमा सार्वजनिक रूपमा बोलिसकेको बताउनुभयो। ओलीपछि नेताद्वय वामदेव गौतम र नारायण काजी श्रेष्ठले बैठकमा नेकपा र सरकारलाई बदनाम गराउने गरी बालुवाटार जग्गा प्रकरणको चर्चा भइरहेको उल्लेख गर्दै यसबारे तथ्य बाहिर ल्याउनु पर्ने र पार्टीलाई यथार्थ जानकारी गराउनुपर्ने धारणा राख्नु भएको थियो। काठमाडौँको भेकुटी मण्डपमा अनधिकृत तवरले कब्जा जमाएर बस्दै आइरहेका पसल व्यवसायी संघ संस्थाका सञ्चालकले सरकारी निर्देशन अटेर गरेका छन्। समाज कल्याण परिषद बक्यौदा अध्ययन समितिले भाडा बुझाउने बारेमा दिएको निर्देशन पत्रबारे उनीहरूले प्रतिक्रिया नदिएका हुन्। परिषदको जग्गामा 2049 देखि 47वटा संघ संस्था तथा निजी क्षेत्रले उपभोग गर्दै आइरहेका छन्। बक्यौदा अध्ययन समितिका संयोजक सिद्धिनारायण महर्जन भन्नुहुन्छ, व्यवसायीले समितिको कुरा टेरेन कडा कदम चाल्नुपर्ने देखिन्छ। प्रशासन तयारी अवस्थामा रहँदा हुन्छ। उहाँका अनुसार व्यवसायी ब्याज नतिरी सामा मात्र तिर्ने दाउमा छन्। उहाँले भन्नुभयो, ब्याज मिनाहा गर्ने अधिकार समितिलाई छैन। व्यवसायीले अध्ययन प्रतिवेदन तयार गर्न बाधा पुर्याइरहेको छ। समिति 2075 फागुनमा गठन भएको थियो। उहाँले यस्तै स्थिति रहेमा 3 महिनाभित्र प्रतिवेदन बुझाउन गाह्रो पर्ने उल्लेख गर्नुभयो।
अधिकार सम्पन्न स्थानीय सरकार गठन भइसके पनि नीति निर्माणमा सक्रिय हुनुपर्ने सांसदहरूले आफ्नै तजबिजमा खर्च गर्ने बजेट बढाउन दबाब दिन थालेका छन्। नीति तथा कार्यक्रम र बजेट निर्माणको पूर्व सन्ध्यामा प्रति निर्वाचन क्षेत्र 4 करोड रुपैयाँ बजेटलाई 10 करोड पुर्याउन सांसदहरूले लबिङ सुरु गरेका छन्। बजेट अधिवेशन सुरु भएको दिन हिजो नेकपाका सांसदहरूले बजेट बढाउन हस्ताक्षर सङ्कलन गरेका छन्। नेकपाका सांसद विशाल भट्टराईले भन्नुभयो 4 करोडलाई 10 करोड रुपैयाँ पुर्याउन हस्ताक्षर सङ्कलन सुरु भएको हो। कांग्रेस सांसदहरूले पनि सिधै खर्च गर्न मिल्ने र समानुपातिक सांसदले पनि योजना बाँड्न पाउने गरी बजेट विनियोजन गर्नुपर्ने माग राख्दै आएका छन्। अत्यधिक दुरुपयोग र संघीयताको मर्म विपरीत विकास निर्माणमा समानान्तर संयन्त्र गठन भएको भन्दै यो कार्यक्रमको भने आलोचना हुँदै आएको छ। संविधान अनुसार स्थानीय तहको विकास निर्माणको भूमिका स्थानीय सरकारको भएकाले यो कार्यक्रम संघीयताको मर्म विपरीत हुने गरेको विज्ञहरूले औल्याउने गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले ऐतिहासिक अवसरको सदुपयोग गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकलाई सम्बोधन गर्दै देउवाले समृद्ध नेपाल र सुखी नेपालीको नारा लगाउँदै आएको सरकारका उपलब्धि निराशाजनक रहेको उल्लेख गर्नुभयो। अभूतपूर्व ऐतिहासिक अवसरका बावजुद सरकारले यो समय खेल फालेको छ। अबोध बालिका निर्मला पन्तको बलात्कार र हत्या गर्ने अपराधीलाई अहिलेसम्म सरकारले फेला पारेको छैन। आम नागरिक बीच यस विषयमा सरकारको नियतप्रति शङ्का उब्जिएको छ। शान्ति सुरक्षाको प्रत्याभूति दिन सरकार असफल रह्यो। समृद्ध नेपाल र सुखी नेपालको नारा ठुल्ठुला स्वरले लगाउने सरकारले चालु आर्थिक वर्षको 8 महिनामा पुँजीगत खर्च बढाई विकास निर्माण कार्यमा अगाडि बढाउने भन्ने आशा थियो, तर सरकारको उपलब्धि निराशाजनक रहेको छ। बालुटारको सरकारी जग्गा समेत भूमाफियाको कब्जामा रहँदा सरकार ढाकछोप गर्नतर्फ लागेको उहाँको भनाइ थियो। प्रमुख प्रतिपक्षको हैसियतमा सरकारका राम्रा काममा सहयोग गर्दै आम नागरिकको पक्षमा कार्य गराउन सरकारलाई सभापति देउवाले सचेत गराउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङले सत्तापक्ष र विपक्षी दल मिलेर समृद्ध नेपाल सुखी नेपालीको अभियानमा अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको भन्दै नेता नेमाङले यसका लागि विपक्षी दलले पनि हातेमालो गर्नुपर्ने उल्लेख गर्नुभयो। सार्वजनिक जग्गा अतिक्रमणका कुराहरू साह्रै राम्रो कुरा प्रतिपक्षका नेताले उठाउनु भएको छ। उहाँले यसतर्फ उठाइदिँदा सत्तापक्षको हात बलियो भएको मैले महसुस गरेको छु। सार्वजनिक जग्गा अतिक्रमण हुन दिँदैन, कसैले पनि अतिक्रमण गर्न पाउँदैन। कहिले पनि संविधान र कानुनको विपरीत काम भएका छन् भने त्यसलाई सरकारले ठिक ठाउँमा ल्याउँछ। यो सरकारको सम्माननीय प्रधानमन्त्रीको प्रतिबद्धता हो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले मुलुकमा अहिले पनि समस्याहरू रहेको भन्दै उत्पादनमा केही वृद्धि देखिए पनि मुलुकको आर्थिक अवस्था सन्तोषजनक नरहेको बताउनुभयो। बालुटार जग्गा प्रकरणमा आफू लगायत पूर्व प्रधानमन्त्रीहरूको नाम पनि जोडिएको प्रसङ्ग निकाल्दै उहाँले उचित छानबिनको माग गर्नुभयो। म दाबी साथ भन्न चाहन्छु, यसको चाहिँ गम्भीरतापूर्वक छानबिन गरियोस् र यसको जरोसँग उदारेर भ्रष्टाचारको जरा हाम्रो संस्थाहरू कतिसम्म बेकममा रहेछन् र कतिसम्म भ्रष्टाचार युक्तै रहेछन् भन्ने कुराको उत्खनन पनि होस्। यसमा यदि त्यसमा हामी कसैको पनि नियतवश सङ्गलता आउँदो रहेछ भने त्यसलाई हामीले दण्ड दिनुपर्छ र म दण्ड स्वीकार्न तयार छु। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा आन्तरिक किचलो बढ्न नदिन हिजो वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका पार्टी पदाधिकारीसँग छलफल गर्नुभएको छ। छलफल पार्टी संरचनाको पूर्णता, भ्रातृ शुभेच्छुक तथा जनसम्पर्क समितिमा अधिवेशनको विषयमा केन्द्रित रहेको थियो। पदाधिकारी बैठकपछि उपसभापति विमलेन्द्र निधिले भन्नुभयो, विधानको कार्यान्वयन लगायतका पार्टी संरचनाहरूको पूर्णता र अधिवेशनको विषयमा छलफल भए तर ठोस निर्णय भएको छैन। वैशाख 19 गते फेरि छलफल गर्ने तय भएको छ। बेल्जियमको निर्वाचित जनसम्पर्क समितिको विषयलाई लिएर सभापति देउबा र महामन्त्री शशाङ्क कोइराला बीच नयाँ विवाद खडा भएको छ। सभापति देउबा र महामन्त्री कोइराला बीच सृजित द्वन्द्वका विषयमा समेत बैठकमा छलफल भएको थियो। अर्का महामन्त्री पूर्णबहादुर खड्काको बेल्जियमको जनसम्पर्क समितिको विषयलाई दुई महामन्त्री बसेर टुङ्ग्याउने भन्दै विवाद अघि बढ्न दिएनन्। बैठकमा वरिष्ठ नेता पौडेलले पार्टीभित्रका संरचनालाई सहमतिका आधारमा पूर्णता दिन र नयाँ संरचनाको अधिवेशन गराउनु पर्नेमा जोड दिनुभयो। संविधान जारी भएर मुलुक संघीय संरचनामा प्रवेश गरेको 3.5 वर्ष बित्दा समेत कांग्रेसको सांगठनिक संरचना पुरानै छ। अब केही समाचार छोटकरीमा। काठमाडौँको पर्यटकीय केन्द्र ठमेल स्थित जुद्धोदय माध्यमिक विद्यालय जेपी स्कुलको जग्गा ठेकेदारले कब्जामा लिएर मनोमानी गर्दै आएका छन्। विद्यालयको जग्गामा व्यापारिक भवन निर्माण गरेर तरुण निर्माण सेवाले लाखौं कमाउँदै आएको छ।
हवाई सुरक्षालाई असर पर्ने गरी अभिव्यक्ति दिएपछि विवादमा तानिएका पाइलट विजय लामालाई नेपाल वायुसेवा निगमले हिजो प्रवक्ताको जिम्मेवारीबाट हटाएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बैठकमा मोबाइल नचलाउन निर्देशन दिनुभएको छ। बैठक चलिरहँदा सांसदहरूले मोबाइल चलाएपछि अध्यक्ष तिमिल सिन्हाले यस्तो निर्देशन दिनुभएको हो। बिहेबाट फर्किएको जीप भिरबाट खस्दा हिजो पाल्पामा 5 जनाको मृत्यु भएको छ। कृषि प्रवर्धनका लागि सघाउने आविष्कारको खोजी गर्दै प्रतिस्पर्धा हुने भएको छ। संयुक्त राष्ट्र संघीय पुँजी विकास कोष र नेक्टर भेन्चर कर्पको आयोजनामा हुन लागेको प्रतिस्पर्धालाई नेपाल इनोभेसन च्यालेन्ज एग्रिगेटर नाम दिइएको छ। ललितपुर महानगरपालिकाले वाङ्मय शताब्दी संस्कृतविद पुरुष सत्यमोहन जोशी वैशाख 30 गते 79 वर्ष पूरा भई 100 वर्षमा प्रवेश गरेको अवसरमा जन्म शताब्दी महोत्सव मनाउने भएको छ। महानगरले जोशीसँगै 100 वर्ष पार गरेका ज्येष्ठ नागरिकलाई सम्मान गर्ने भएको छ। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत फेरिएका छन्। सरकारले सचिव केदार नेउपानेलाई सो पदमा ल्याएको छ। जाजरकोटको नलगाड नगरपालिकाले नगर क्षेत्रका नदी तथा खोलामा माछा लगायतका जलचर प्राणी मार्न रोक लगाएको छ। नगरपालिकाले ठुलीभेरी नलसिंहगाड लगायतका नदी तथा खोलामा 3 महिनाका लागि माछा मार्न रोक लगाएको हो। चीन सरकारको चाइना जियोलोजिकल सर्वे र नेपालको खानी तथा भूगर्भ विभागले यही वैशाखमा दैलेखको शिरस्थानमा पेट्रोलियम पदार्थको अन्वेषण सुरु गर्ने भएका छन्। हिँड्नका लागि निर्माण गरिएका काठमाडौँका सडकपेटीमा साँझ र बिहानको समयमा गरिने फुटपाथ व्यापारले पैदल यात्रुलाई हिँडुडुलमा सकस भएको छ। र हुम्लाको ताजाकोटमा रुगाखोकी प्रभावित बिरामीको खखारको नमुना सङ्कलन गरिए पनि परीक्षणका लागि पठाउन समस्या भएको छ। सङ्कलित नमुना समयमै प्रयोगशालामा पुर्याउन नसक्दा त्यहाँ फैलिएको रोगको पहिचान हुन सकेको छैन। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग 3 साता अघि प्रधानमन्त्री केपी शर्मा ओलीले चिनी उद्योगीले झुक्क्याएको बताए पनि आयातमा परिमाणात्मक बन्देज यथावत रहने भएको छ। ओली नेतृत्वकै मन्त्री परिषद निर्णयले चिनीको आयात बन्देजलाई जारी राख्ने भएको हो। यो निर्णयले सस्तोको चिनी आयात नहुने र स्वदेशी उद्योगीले कार्टेलिङ गरी मूल्य वृद्धि गरिरहेकाले उपभोक्तालाई मार परिरहेको छ। वाणिज्य तथा आपूर्ति सचिव केदार बहादुर अधिकारीले पठाएको सूचनामा परिमाणात्मक बन्देजको अवधिलाई 2076 असार मसान्तसम्म निरन्तरता दिने उल्लेख गरिएको छ। राजपत्रमा भनिएको छ, सरकारले निकासी पैठारी नियन्त्रण ऐन 2013 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी विदेशबाट आयात गरिने चिनीमा परिमाणात्मक बन्देज लगाउने गरी प्रकाशित सूचना बमोजिम विदेशबाट आयात गरिने चिनीमा लगाइएको परिमाणात्मक बन्देजको अवधिलाई 2076 असार मसान्तसम्म निरन्तरता दिने निर्णय गरिएको छ। चिनी उद्योगीले उखु किसानलाई झण्डै 8 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ। नेपाल उखु उत्पादक महासङ्घका अध्यक्ष कपिलमुनि मैनालीका अनुसार इन्दु शङ्करले 1 महिनाको भुक्तानी गरेको छ। एभरेस्ट सुगर मिलले 9 दिनको भुक्तानी गरेको छ। त्यसपश्चात अन्य उद्योगले दिएका छैनन्। अध्यक्ष मैनालीले भन्नुभयो, माघ 2 गतेदेखि क्रसिङ सुरु भएको थियो। त्यसपश्चात 2 उद्योग करिब 1.5 अर्ब मात्रै भुक्तानी गरेका छन्। अन्यले भुक्तानी नै गरेका छैनन्। गत वर्ष 2 करोड 12 लाख क्विन्टल क्रसिङ भएको थियो। अहिलेसम्म 2 करोड क्विन्टल क्रसिङ भएको छ। सो उखुको करिब 10 अर्ब रुपियाँ हुने उहाँले उल्लेख गर्नुभयो। आमा ह्यापी बर्थडे। केही बन्न जिन्दगीमा केही पाउन केही गर्न त्यसको भोग जरुरी छ। समाजबाट अपराधको चक्रलाई खत्तम गर्ने मेरो भोकले आज मलाई हजारौं जेल तथा सडकका बालबालिकाहरूको आमा बनाएको छ। तपाईको भोग के हो? प्रीति तयारी चाउचाउ। भोग जरुरी छ। आन्तरिक राजस्व विभागले कर्जा सूचना केन्द्रलाई मूल्य अभिवृद्धि कर तिर्न पत्राचार गरेको छ। मूल्य अभिवृद्धि कर सम्बन्धी निर्देशिकाको व्यवस्था विपरीत विभागले केन्द्रलाई कर तिर्न पत्राचार गरेको हो। मूल्य अभिवृद्धि कर निर्देशिकाको परिच्छेद 4.17 मा वित्तीय सेवामा भ्याट नलाग्ने व्यवस्था उल्लेख छ। केन्द्रको स्थायी लेखा प्यान नम्बर प्रमाणपत्रमा यसका काम कारबाहीलाई वित्तीय सेवाभित्रै राखिएको छ। प्यानमा दर्ता हुँदा आन्तरिक राजस्व विभागले केन्द्रको कामलाई वित्तीय सेवाहरू अन्तर्गत नै राखेकाले कानुन बमोजिम भ्याट तिर्नुपर्ने नपर्ने केन्द्रका प्रमुख कार्यकारी अधिकृत अनिल चन्द्र अधिकारीले बताउनुभयो। विभागले केन्द्रलाई 2061 सालमा प्यानमा दर्ता गरेको थियो। केन्द्रलाई प्रदान गरिएको प्यान प्रमाणपत्रमा कारोबारको किसिममा वित्तीय सेवाहरू उल्लेख गरिएको छ। यही व्यवस्थाका आधारमा केन्द्रले भ्याट भुक्तानी नगरेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग अतिवादी संगठन इस्लामिक स्टेट आइएसले आफ्नो संगठनको पतनको बदला स्वरूप पछिल्लो समय श्रृङ्खलाबद्ध आक्रमण गरेको दावी गरेको छ। भूमिगत रहेका आइएसका नेता अबु बकर अल बगदादीले 5 वर्षपछि पहिलोपटक भिडियो सार्वजनिक गर्दै आफ्नो समूहको नोक्सानको बदला लिने कोसिस गरिरहेको बताएको बीबीसीले उल्लेख गरेको छ। बगदादीलाई सिरिया र इराकको क्षेत्र हेर्ने जिम्मा दिएको छ। सो भिडियो फुटेजमा नेता बगदादीले इराकको बागुज लगायत आफ्ना पकड क्षेत्रमा आइएसले हार बेहोरिरहेको स्वीकारेका छन्। सो भिडियो फुटेज अतिवादी समूहको अल फरकान मिडिया नेटवर्कमा पोस्ट भएको बीबीसीले जनाएको छ। केही दिनअघि इस्टर सन्डेमा श्रीलङ्काका विभिन्न चर्च र होटलमा इराकी सहर बागुजको पतनको बदला स्वरूप आक्रमण गराइएको पनि उनले उल्लेख गरेका छन्। माली, बुर्किना फासो, सुडान, अल्जेरिया लगायतका मुलुकका आइएस आबद्ध संगठनले नै विद्रोह गरिरहेको पनि उनले दावी गरेका छन्। अब खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको पछिल्लो खेलमा सनराइजर्स हैदराबाद विजयी भएको छ। किङ्स 11 पन्जाबलाई 45 रनले हराउँदै हैदराबादले प्लेअफ प्रवेशको सम्भावना कायम राखेको हो। हारपछि प्लेअफ प्रवेशको पन्जाबको सम्भावना गणितीय रूपमा मात्र बाँकी रहेको छ। 213 रनको विशाल चुनौती पछ्याएको पन्जाबले निर्धारित ओभरमा 8 विकेट गुमाएर 167 रन मात्र बनाउन सक्यो। लोकेश राहुलले 79, मयङ्क अग्रवालले 27 र निकोलस पुरनले 21 रन बनाएको पन्जाबको इनिङ्समा अन्यले ठूलो पारी खेल्न सकेनन्। खलिल अहमद र राशिद खानले पन्जाबको समान 3 तथा सन्दीप शर्माले 2 विकेट लिए। यसअघि घरेलु मैदानमा पहिले ब्याटिङ गरेको हैदराबादले निर्धारित ओभरमा 6 विकेट गुमाएर 212 रनको उच्च योगफल तयार पारेको थियो। डेभिड वार्नरले 81 रन बनाएको हैदराबादको लागि मनिष अग्रवालले 36 र रिदिमन शाहले 28 रनको योगदान गरे। मोहम्मद सामी र रविचन्द्र आश्विनले हैदराबादको समान 2 विकेट लिए। 12 खेलबाट 6 जित र 6 हारसँगै 12 अङ्क जोडेको हैदराबाद तालिकाको 4औं स्थानमा यथावत रहँदा समान खेलबाट 10 अङ्क जोडेको पन्जाब भने 10 अङ्कमा तालिकाको 6औं स्थानमा रहेको छ। आइपिएल क्रिकेटमा आज पुछारका 2 टोली रोयल च्यालेन्जर्स बेङ्गलोर र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा आंशिक बदली रहने र साँझ पख 1-2 स्थानमा मेघ गर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी भेगका केही स्थानमा सामान्य हुरी बतासको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त भरि साँझ 6:37 हुनेछ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा भयौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।